नमस्कार, आजको कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली व्याकरण अन्तर्गत पदवर्ग अथवा शब्दवर्गको परिभाषा एवं वर्गीकरण अनि नामपदको बारेमा चर्चा गर्नेछु। पहिला शब्दवर्ग अथवा पदवर्गको परिभाषातिर लागौँ। परिचयतर्फ, शब्द र पद, शब्दवर्ग र पदवर्गको परिभाषामा जानुभन्दा पहिला शब्द र पदको बारेमा छोटो परिचय दिन आवश्यक हुन्छ। पहिला शब्दको परिचयतिर लागौँ। शब्द भनेको के हो त भाइ बहिनीहरू? स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण अथवा वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ नै शब्द हो। स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने, जो एक्लै एक्लो शब्द प्रयोग गर्न मिल्ने स्वतन्त्र रूपमा, त्यो वर्ण पनि हुनसक्छ अथवा वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ हुनसक्छ, त्यसलाई नै शब्द भनिन्छ। ल, उदाहरणको रूपमा हेरौँ त। जस्तै ए आ अ ह, जो ये छ यो स्वर वर्ण, स्वर वर्ण हो, आफैमा यो चाहिँ शब्द पनि हो। ये निपात शब्द हो, आ निपात शब्द हो, अ ह ये निपात शब्द हुन्। अब यो हको सन्दर्भमा चाहिँ व्यञ्जन वर्ण भएको हुनाले चाहिँ स्वर वर्णको सहयोग बिना उच्चारण हुन सक्दैन। ह हलन्त आद्य अक्षर, हमा अ स्वर वर्ण जोडेपछि ह हुन्छ, जुन चाहिँ निपात भयो। म सर्वनाम भयो, म प्लस अ स्वर, ममा अ स्वर वर्ण मिलेपछि बल्ल म सर्वनाम भयो। त्यस्तै राम भन्ने शब्द र व्यञ्जन वर्ण हो, र मा आ स्वर वर्ण प्लस म हलन्त भयो। राम भन्दाखेरि राम हुँदैन, राम हुन्छ, यो चाहिँ र आ म हलन्त भएर राम भन्यो। त्यस्तै गरी अर्को चाहिँ भाइ, भ प्लस आ भा भयो, ई स्वर वर्ण भयो, भ आ ई भाइ भाइ भन्ने शब्द बन्यो। त्यस्तै गरी पढाउ भन्ने शब्द हेरौँ। पढाउ भन्ने शब्दमा प व्यञ्जन वर्ण भयो प्लस अ स्वर वर्ण भयो, प व्यञ्जन वर्ण र अ स्वर वर्ण मिलेर प भयो, अनि ढ व्यञ्जन प्लस आ स्वर प ढा भयो, अनि प्लस उ स्वर वर्ण, यसरी चाहिँ प अ ढ आ उ पढाउ भन्ने शब्द बन्यो। त्यस्तै गरी ए आ अ ह राम भाइ पढाउ, जो यी माथिका हामीले चर्चा गरिसक्यौँ, मैले भनिसकेँ यो ए आ अ ह राम भाइ पढाउ, यी के हुन् त? शब्द हुन्। यी स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण हुन्, र यता यी चाहिँ राम भाइ पढाउ ह पनि यी चाहिँ वर्णहरू मिलेर बनेका शब्द हुन्, जुन स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने अर्थयुक्त भाषिक एकाइ हुन्। त्यसैले ए आ अ ह राम भाइ पढाउ यी के हुन् त? शब्द हुन्। त्यस्तै पद, अब हामी पद भनेको के हो त्यसतर्फ लागौँ। पद वाक्यात्मक स्तरमा, वाक्यमा आइसकेपछि भनेको है त, वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दलाई पद भनिन्छ। वाक्यमा अर्थयुक्त रूपमा वाक्यमा प्रयोग भइसकेका शब्दलाई बल्ल पद भनिन्छ। शब्द चाहिँ स्वतन्त्र हुन सक्छ, र पद हुनका लागि चाहिँ वाक्यमा अर्थयुक्त रूपमा आउनु पर्यो। वाक्यको स्तरमा आएपछि बल्ल ती पद बन्दछन्। वाक्यमा प्रयुक्त यस्ता शब्दहरू रूपायण भएर पद बन्ने गर्दछन्। शब्द त शब्द नै हुन्, ती शब्दमा चाहिँ विभिन्न विभक्तिहरू लागेर रूपायण रूप फेरियो, रूप बदलियो, वाक्यात्मक स्तरमा आए, यानि कि रूपायण भएर आए, रूप फेरिएर आए भने ती चाहिँ पद हुन्। हेरौँ है त उदाहरण। जस्तै रामले भाइलाई पढायो भन्ने यहाँ चाहिँ तिनवटा
शब्द छन् पद छन्। रामले भाइलाई पढायो भन्ने यो वाक्यमा तीनटा पद छन्। राम भन्ने शब्द हो, भाइ भन्ने शब्द हो, अनि पढाऊ भन्ने चाहिँ धातुमूलक अथवा चाहिँ पढाऊ दीर्घ गर्यो भने क्रिया हुन्छ, हामीले माथि भनिसक्यौँ है त। यी शब्द हुन्, यहाँ वाक्यमा आएपछि यी चाहिँ के बने त पद बने। जस्तै हेरौँ, यता मैले भनेको छु विस्तारमा, यहाँ राममा ले प्रथम विभक्ति लगाइएको छ, राममा ले लगाइयो, रूपायण भयो, राम भन्ने पद हो, राम भन्ने पदमा ले विभक्ति प्रथम विभक्ति लगाएपछि रूपायण भयो र रामले यो के बन्यो त पद बन्यो। त्यस्तै अर्को भाइमा लाई द्वितीय विभक्ति लगाइएको छ, भाइमा लाई द्वितीय विभक्ति लगाइयो, भाइ शब्द हो, लाई विभक्ति लगाएपछि रूपायण भयो, भाइलाई भयो, यो पद भयो, भाइलाई पद भयो। त्यस्तै पढाऊ भन्ने धातु हो, पढाऊ धातुमा यो प्रत्यय लगाइयो, पढायो भन्यो, प्रत्यय लागेपछि रूपायण भयो, पढाऊ यो पढायो भन्ने यो चाहिँ के बन्यो त पद बन्यो। यसरी यहाँ राममा ले, भाइमा लाई र पढाऊमा यो प्रत्यय लागेर शब्दहरू के भए त भन्दा रूपायण भएर पद बनेका छन् भनेर बुझ्नु पर्यो। शब्द स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण हो र चाहिँ वर्णहरू मिलेर बनेको अर्थयुक्त भाषिक एकाइ हो। यहाँ चाहिँ ए आ अ भन्ने यी चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने वर्ण हुन्, यी शब्द पनि भए, निपात शब्द भए। त्यसै गरी यतापट्टि चाहिँ जो ह म राम भाइ भन्ने यी चाहिँ शब्दहरू जति छन् यी चाहिँ फेरि वर्णहरू मिलेर बनेका शब्द हुन्। त्यस्तै पद भनेको चाहिँ वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दहरू बल्ल पद हुन्, वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दलाई मात्रै पद भनिन्छ। वाक्यमा प्रयुक्त यस्ता शब्दहरू रूपायण भएर पद बन्ने गर्दछन्, रूप फेरिएर पद बन्ने गर्दछन्। रूपायण भनेको पदमा चाहिँ विभिन्न विभक्ति अथवा चाहिँ प्रत्ययहरू अथवा चाहिँ बहुवचनहरू पनि लगाउन सकिन्छ। रूपायण शब्द रूपायण भयो भने वाक्यात्मक स्तरमा प्रयोग भएका शब्दहरू जो चाहिँ रूपायण भएर आएका हुन्छन् ती के हुन् त पद हुन्। जस्तै रामले भाइलाई पढायो, अघि नै भनियो रामले भाइलाई पढायो भन्दाखेरि राम शब्द चाहिँ राम चाहिँ शब्द भयो, भाइ शब्द भयो, पढाउ शब्द भयो भने राममा ले लगाएपछि रूपायण भयो, रामले पद भयो, भाइमा लाई रूपायण लगाइयो, लाई द्वितीय विभक्ति लगाएर चाहिँ रूपायण गरियो भाइलाई, यो चाहिँ के भयो पद भयो। पढाउ भन्ने चाहिँ शब्दमा चाहिँ धातुमा यो प्रत्यय लगाएपछि पढायो भन्ने पद बन्यो। यसरी झट्ट हेर्दाखेरि शब्द र पद उस्तै लाग्न सक्छ तर हामी फरक पाउँछौँ। स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने शब्द हो, वाक्यात्मक स्तरमा रूपायण भएर आएका शब्दहरू के हुन् त पद हुन् भनेर बुझ्नु पर्यो। ल त्यसो भए अब अगाडि बढौँ है त। ल पदवर्ग भनेको के हो त, पदवर्ग भनेको के हो, परिभाषातिर लागौँ है त। पदवर्ग अथवा चाहिँ शब्दवर्ग, पदवर्ग भन्नु शब्दवर्ग, शब्द र पदको अन्तर हामीले चर्चा गरिसक्यौँ, अब तिनलाई चाहिँ वर्गीकरण गर्ने प्रसङ्गमा जान्छौँ हामी। वाक्यात्मक स्तरमा आएका शब्द अथवा पदले वाक्यमा गर्ने व्याकरणात्मक कार्यका आधारमा गरिने वर्गीकरणलाई नै शब्दवर्ग अथवा पदवर्ग भनिन्छ। बुझ्नु पर्यो के भने कोशीय अर्थ प्रदान गर्ने जो चाहिँ शब्दकोशमा भएका अर्थ प्रदान गर्ने शब्दहरू ती स्वतन्त्र हुँदाखेरि चाहिँ नाम हुनसक्छ, सर्वनाम, विशेषण, अरू कुनै पनि हुन सक्छन्, नामयोगी, क्रियायोगी के छन् होइन, त्यो शब्दकोशीय अर्थको कुरा हुन्छ। तर वाक्यमा आएर त्यो शब्दले चाहिँ फरक कार्य अथवा अर्थबोध गर्यो भने त्यो शब्दकोशमा भनिएको नाम, सर्वनाम, विशेषण नभइकन यहाँ कार्यका आधारमा फरक पदमा पनि पर्न सक्छ। त्यसैले पद अथवा शब्दहरूलाई ती पद अथवा शब्दहरूले त्यो वाक्यमा आएर व्याकरणात्मक कार्य के गरेका छन् हो त्यो व्याकरणात्मक कार्यका आधारमा नै हामी चाहिँ पदवर्ग निर्धारण गर्दछौँ। त्यसैले यहाँ भनेको सुपरिभाषामा वाक्यात्मक स्तरमा आएका शब्द अथवा पदले
वाक्यमा गर्ने व्याकरणात्मक कार्य शब्दले जे जस्तो कार्य गर्छ त्यसैका आधारमा त्यसलाई केही पद केही वर्ग अन्तर्गत हामी राख्छौँ, पद वर्ग अन्तर्गत राख्छौँ। ल त्यसो भए पदलाई कसरी वर्गीकरण गरिन्छ त भन्नेतिर हामी लागौँ है त। ल पद अथवा शब्दलाई वर्गीकरण गर्दा विकारी पद अथवा विकारी शब्द र अविकारी शब्द अथवा विकारी पद र अविकारी पद भनेर हामी दुई वर्गमा विभाजन गर्छौँ, पदलाई विकारी पद र अविकारी पद। त्यसो भए विकारी पद भनेका के हुन्छ अथवा विकारी पद अन्तर्गत के पर्दछन् त हेरौँ है त। नाम, सर्वनाम अनि त्यस्तै विशेषण अनि क्रियापद। नाम, सर्वनाम, विशेषण, क्रियापद आदि यी पदहरूको चाहिँ रूपायण हुन्छ, रूप फेरिन्छन् बदलिन्छन् भने ती विकारी पद हुन्। त्यस्तै अविकारी भनेको अव्ययपद हो। अव्ययपद अन्तर्गत पर्दछन् नामयोगी, क्रियायोगी अनि अर्को चाहिँ निपात, त्यस्तै संयोजक अनि विस्मयादि बोधक पर्दछ। र यी अविकारी पद भनेका अव्यय पद हुन् भनेर बुझ्नु पर्यो है त। विकारी फेरि एकपल्ट गरौँ, विकारी पद र अविकारी पद, पद दुई प्रकारका। विकारी पद अन्तर्गत चाहिँ नाम अनि सर्वनाम, विशेषण, क्रियापद, त्यस्तै अविकारी पदमा चाहिँ नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादि बोधक पर्दा रहेछन्। यो अव्यय है, अविकारी पद भनेका अव्यय जसको चाहिँ रूप बदलिँदैन, रूप फेरिँदैन भने। रूप परिवर्तन हुने विकारी पदहरू, रूप परिवर्तन नहुने अविकारी पदहरू। अब यी नौवटा पदहरू छन्, यानि कि विकारी पद अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापद अनि अविकारी पद अन्तर्गत नामयोगी, क्रियायोगी, निपात, संयोजक, विस्मयादि बोधक। परीक्षामा रेखाङ्कित गरेर सोधिएका शब्दहरूको पदवर्ग छुट्याउने क्रममा हामी विकारी पद र अधिकारी पद लेखेर पनि हुँदैन, नाम, सर्वनाम, विशेषण, क्रियापद लेख्नु पर्यो अनि अव्यय पद भनेर हुँदैन। नामयोगी, क्रियायोगी, निपात, संयोजक र विस्मयादि बोधक जे जे हुन् ती शब्दहरू त्यही त्यही लेख्नुपर्छ। जे जे शब्दले जुन जुन काम गर्छ, जे जस्तो काम गर्छ, नाम, सर्वनाम, विशेषण, क्रियापदको अथवा चाहिँ यी अव्यय अन्तर्गतका चाहिँ यी नामयोगी, क्रियायोगी, निपात, संयोजक, विस्मयादि बोधक जे जे काम गर्छ त्यही त्यही लेख्ने हो। कार्यका आधारमा पदलाई वर्गीकरण गर्नु नै पद अथवा शब्दको चाहिँ वर्गीकरण हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब हामी चाहिँ विस्तारमा नाम, सर्वनाम, विशेषण, क्रियापद र यी सबै अव्यय अन्तर्गतका सबै पदहरूको विस्तारमा चर्चा गर्छौँ। अब लागौँ पहिला नामतिर। ल नाम, त्यसो भए नाम भनेको के हो त? म पहिला यहाँ केही चित्रहरू राख्छु र त्यो चित्र फोटो तस्विर अथवा चित्रहरूका आधारमा सुरुमा नै उदाहरणबाट हामी चाहिँ परिभाषातिर जान्छौँ, त्यो पनि चित्रहरूका माध्यमबाट। ल यहाँ यो व्यक्तिको फोटो राखेँ मैले, जुन व्यक्तिको नाम दुर्गा हो। यो व्यक्ति विशेषलाई बुझाउने शब्द दुर्गा हो। दुर्गा भन्ने शब्दले व्यक्तिलाई बुझायो, संज्ञा, व्यक्ति, वस्तु, ठाउँ आदि बुझाउने संज्ञा बुझाउने भन्छौँ नि हामी सामान्यतया, व्यक्तिलाई बुझाउने शब्द रहेछ दुर्गा, यो नाम भयो। त्यस्तै अर्को महाकवि लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मीप्रसाद देवकोटा भनेर चाहिँ यो शब्दले चाहिँ सम्बोधन गर्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, देवकोटालाई चाहिँ लक्ष्मीप्रसाद भन्ने शब्दले सम्बोधन गर्यो, व्यक्तिलाई बुझायो। त्यस्तै गरी पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह है त, पृथ्वीनारायण शाहलाई चाहिँ पृथ्वीनारायण भन्ने शब्दले चाहिँ संज्ञा बोध गरायो, त्यस्तै व्यक्तिलाई बुझाउने भयो। र अर्को चाहिँ यहाँ चाहिँ महाभारत भन्ने चाहिँ पुस्तक हो, त्यो चाहिँ वस्तुलाई बुझाउने शब्द भयो, महाभारत भन्ने शब्द चाहिँ के भयो त, नाम भयो। त्यसै गरी यो स्याउ हो, यो स्याउलाई बुझाउने शब्द वर्णहरू मिलेर बनेको चाहिँ शब्द, अर्थयुक्त शब्द स्याउले चाहिँ नामको काम गर्यो, स्याउलाई बुझाउने शब्द। त्यस्तै अर्को अङ्गुर भन्ने, अङ्गुर भन्ने शब्दले चाहिँ यो खाने फललाई, फललाई बुझायो। त्यस्तै गरी यो चाहिँ बाघ भयो, बाघलाई, यो जङ्गली जनावर बाघलाई बुझाउने शब्द, जो बाघ हो यो के भयो त, नाम भयो। त्यस्तै
यो चाहिँ मयूर मयूर यो उड्ने पन्छीलाई बुझाउने शब्द मयूर भनेर लेखियो यो मयूर शब्द के भयो त नाम व्यक्तिलाई बुझाउने शब्द नाम हो अनि वस्तुलाई बुझाउने शब्द हो सजीव निर्जीव हुन सक्छन् है त वस्तु अथवा भन्नु जनावर चराचुरुङ्गी पशुपन्छी प्राणीहरू हुन सक्छन् सबै व्यक्ति वस्तु हामी ठाउँ पनि भन्छौँ त्यस्तै माछापुच्छ्रे हिमाल माछापुच्छ्रे अन्नपूर्ण धवलागिरी विभिन्न हिमाल पहाड पर्वत या आदिलाई बुझाउने शब्द है त यहाँ चाहिँ माछापुच्छ्रे भने मैले त्यस्तै माछापुच्छ्रे शब्द नाम भयो अनि यो चाहिँ रानी महल मठ मन्दिर अथवा ठाउँ विशेषलाई बुझाउने शब्द हो यो रानी रानी महल चाहिँ ठाउँलाई त्यो चाहिँ रानीको सम्झनामा बनाइएको दरबार जो हो त्यसलाई बुझाउने शब्द रानी महल चाहिँ नाम भयो त्यस्तै यहाँ चाहिँ पढाइ लेखाइ सुनाइ बोलाइ पढाइ लेखाइ घुमाइ यस्तै शब्दहरू पनि भावमूलक शब्दहरू पनि नाम हुन् भनेर बुझ्नु पर्यो त्यस्तै चाहिँ दया माया करुणा सेवा सहयोग यहाँ सहयोग गरिरहेका छन् त्यो सहयोग भावना विशेषलाई बुझाउने सहयोग भन्ने शब्द चाहिँ नाम भयो त्यस्तै यो चाहिँ के छ त भन्दाखेरि दया मायाको कुरा भयो है माया गरिरहेको छ माया गरेर खुवाइरहेको छ माया भन्ने शब्द भावमूलक शब्द हो भावना विशेषलाई बुझाउने अमूर्त भाव विशेषलाई बुझाउने दया माया करुणा सेवा सहयोग सुख दुःख यी चाहिँ के भयो त नाम शब्द हुन् त्यस्तै गरी अर्को चाहिँ यहाँ चाहिँ के छ त गरिबी गरिबी अवस्थालाई बुझायो गरिबी शब्द के भयो त नाम भयो त्यस्तै यहाँ चाहिँ पैसा पैसाको बिटो अथवा पैसा जे भने पनि त्यो वस्तुलाई बुझाउने शब्द हो पैसा नाम भयो त्यस्तै गरी यहाँ चाहिँ फौज छ धेरै बुझाउने शब्द है त धेरै बुझाउने शब्द हो फौज यो फौज भन्ने शब्द पनि नाम भयो त्यस्तै यो चाहिँ के छ लाइन धेरै विद्यार्थीहरू छन् यहाँ लाइनलाई लाइनमा बसेका छन् धेरै छन् त्यो लाइन भन्ने शब्द पनि के भयो त नाम भयो त्यस्तै यो झरना झरना भन्ने शब्द पनि नाम भयो त्यस्तै ठोस तरल ग्यास हामी कुरा गर्छौँ यहाँ चाहिँ किलो लिटर र मिटरका प्रसङ्ग आउँछन् हो किलो लिटर र मिटरले मापन गरिने जति पनि वस्तुहरू छन् ती सबै चाहिँ नाम हुन् र यहाँ चाहिँ मैले अहिले तेल मात्रै सङ्केत गरेँ एउटा शब्द त्यस्तै यहाँ चाहिँ दाउराको यो काठको अब यहाँ चाहिँ के भन्छ चाङ भनौँ जे भनौँ काठ मात्रै भने पनि आखिर के भयो त त्यो चाहिँ मापन गर्ने किलो लिटर मिटरले मापन गरिने त्यस्ता शब्दहरू सबै नाम हुन् भनेर बुझ्नु पर्यो ल यसबाट पनि हामी अनुमान गर्न सक्छौँ नाम भनेको व्यक्तिलाई बुझाउने रहेछ अनि वस्तुलाई बुझाउने रहेछ अथवा भनौँ सजीव निर्जीव सबै प्राणीलाई बुझाउने रहेछ फलफुल अन्नपातलाई सबैलाई बुझाउने रहेछ ठाउँलाई बुझाउँदो रहेछ अनि यो भावना विशेष पढाइ लेखाइ यस्ता चाहिँ सहयोग माया ममता सुख दुःख गरिबका कुरा गरिबीका कुराहरू भए अनि त्यसै गरी चाहिँ धेरै बुझाउने शब्द रहेछ है त अनि त्यसरी किलो लिटर र मिटरले मापन गरिने यस्ता चिज वस्तुहरूलाई बुझाउँदो रहेछ है त यसरी हेर्दाखेरि ठोस तरल ग्यासलाई होस् अथवा सजीव निर्जीव होस् व्यक्ति वस्तु ठाउँ होस् यो सबैलाई बुझाउने शब्द के रहेछ त नाम रहेछ भन्न हामी सक्छौँ ल नामको परिभाषातिर जाउँ अब ल अघि मैले भनिसकेँ नाम भनेको व्यक्ति वा वस्तुलाई बुझाउने शब्द हो नाम शब्द को के कसले कसलाई प्रश्नको उत्तरमा आउने गर्दछ नाम शब्द को के कसले कसलाई प्रश्नको उत्तरमा आउने गर्दछ नामले सबै कारकमा आएर कार्य गर्छ यहाँ चाहिँ तिनवटा कुरा आयो नाम भनेको व्यक्ति वा वस्तुलाई बुझाउँछ र सँगसँगै चाहिँ व्यक्ति वस्तु ठाउँलाई पनि हो है त र सँगसँगै नाम शब्द चाहिँ को भन्ने प्रश्नको उत्तरमा आउँछ के भन्ने प्रश्नको उत्तरमा आउँछ कसले भन्ने प्रश्नको उत्तर आउँछ कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ र हामी भन्छौँ नि कर्ता कर्म करण सम्प्रदान अधिकरण हामी चाहिँ के अपदान जुन चाहिँ भन्छौँ सम्बन्ध होइन त यी सबै कारकहरूमा चाहिँ आएर कार्य गर्छ नामले ल त्यसो भए यसैलाई थप स्पष्ट पारौँ है त राम घर गयो भन्दाखेरि यहाँ चाहिँ को घर गयो भन्ने प्रश्नको उत्तरमा चाहिँ राम आउँछ को घर गयो भन्दाखेरि राम आयो को प्रश्नको उत्तरमा आउने शब्द यो राम के भयो त नाम भयो त्यसै गरी अर्को रामले खाना खायो भन्दाखेरि रामले के खायो भन्ने प्रश्न आयो के प्रश्नको उत्तर के खायो त खाना खायो खाना
के खायो भन्ने प्रश्नको उत्तर खाना हो, त्यसैले खाना चाहिँ के भयो त नाम भयो। त्यसै गरी सीताले भाइलाई पढाई भन्दाखेरि भाइलाई कसले पढाएको, यो भाइलाई पढाउने काम कसले गरेको त भन्दाखेरि सीताले पढाएको, त्यसैले सीता के भयो त नाम भयो। त्यस्तै अर्को हेरौँ, गुरुले विद्यार्थीलाई पढाउनु भयो भन्दाखेरि गुरुले कसलाई पढाउनु भयो, गुरुले कसलाई पढाउनु भएको हो त भन्दाखेरि विद्यार्थीलाई पढाउनु भएको, कसलाई विद्यार्थीलाई, उत्तर के भयो विद्यार्थीलाई भयो, त्यसैले यो विद्यार्थी नाम। त्यस्तै गरी अर्को प्रसङ्ग छ, यहाँ चाहिँ कारकको प्रसङ्ग पनि छ, हामी त्यो चर्चा गरौँला। मैले यसैलाई सङ्केत गरेर यहाँ निचोडमा लेखेँ, माथिका वाक्यमा आएका राम, राम अनि खाना अनि सीता विद्यार्थी यी शब्दहरू को के कसले कसलाई भन्ने प्रश्नको उत्तरमा आएका छन्, त्यसैले यी शब्दहरू के हुन् त नाम हुन्। र हामीहरूले यो त उदाहरण भयो, अब बुझ्नु पर्यो को के कसले कसलाई, प्रश्नको उत्तरमा आउने शब्दहरू के रहेछन् त नाम रहेछन्। त्यही परिभाषा नै त्यही छ माथि, को के कसले कसलाई प्रश्नको उत्तरमा आउने शब्द नै के हो त नाम है त। भाइ बहिनीहरू, नामको परिभाषामा अब कुनै दुविधा छैन होला जस्तो लाग्छ मलाई। ल अब सँगसँगै यो कारकमा आएर कार्य गर्छ भन्ने कुरा नामले हेरौँ है त। हरिले रामकी बहिनीलाई कापीमा कलमले चिठी लेखेर हुलाकबाट पठाएछ। मैले लगभग सबै कारकहरूलाई समेट्ने तरिकाले एउटा वाक्य लेखेँ। हरिले, हरिले कर्ता कारक भयो, रामकी षष्ठी विभक्ति सम्बन्ध कारक, बहिनीलाई सम्प्रादन कारक, कापीमा अधिकरण कारक, कलमले करण कारक, चिठी कर्म कारक, हुलाकबाट अपदान कारक है त। यसरी चाहिँ यहाँ चाहिँ यी सबै कारकहरू आएका छन्। यो कारकको बारेमा म डिटेलमा पछाडि पढाउने नै छु, यसलाई अहिले मैले नामसँग सम्बन्धित भएर सङ्केत गर्न खोजेँ। कारकको रूपमा आएका हरि, राम, बहिनी, कापी, कलम, चिठी, हुलाक। अब यहाँ हामीले के बुझ्नु पर्यो भने यो जति पनि कारकसँग सम्बन्धित भएर आएका शब्दहरू हरि, राम, बहिनी, कापी, कलम, चिठी, हुलाक शब्दहरू छन्, यी सबै शब्दहरू हामीले नाम हुन् भनेर बुझ्नु पर्यो। कारकसँग सम्बन्धित भएर आउने सबै शब्दहरू के रहेछन् त नाम रहेछन्। जो मैले माथि भनेको थिएँ, नामले सबै कारकमा आएर कार्य गर्दछ। ल त्यसो भए अब अगाडि जाउँ है त। नामका प्रकारहरू, नाम कति प्रकारका छन् त अब हेरौँ त। नामका प्रकारहरू, नाम व्यक्तिवाचक नाम, व्यक्तिलाई जनाउने व्यक्तिवाचक नाम भयो। त्यस्तै गरी अर्को जाति विशेषलाई जनाउने जातिवाचक नाम भयो। त्यस्तै अर्को समूह धेरै जनाउने समूहवाचक नाम भयो। त्यस्तै अर्को द्रव्यवाचक ठोस तरल ग्यास द्रव्य विशेषलाई बुझाउने शब्द नाम द्रव्यवाचक नाम भयो। त्यस्तै अर्को भावना विशेषलाई भावमूलक शब्दहरू जो भाववाचक नाम हुन्। अब यिनको बारेमा सरस्वती चर्चा गरौँ अगाडि। ल व्यक्तिवाचक नाम, व्यक्तिवाचक नाम पहिला उदाहरण हेरौँ है त। हामी उदाहरणबाट परिभाषा बनाउने प्रयास गरौँ। राम, सीता, मुना, मदन, कमल, रामायण, महाभारत, मुन्दुम, बाइबल, त्रिपिटक, पोखरा, कास्की, काठमाडौँ, कासीकोट, थेवा, रारा, बेगनास, सगरमाथा, त्रिशुली, गण्डकी, तालबाराई, मुक्तिनाथ, सूर्य, चन्द्रमा, पृथ्वी, दशैँ, तिहार, यी सबै शब्दहरू व्यक्ति विशेषलाई बुझाउने, यानि कि तोकिएको व्यक्ति विशेष कुनै एउटा अद्वितीय पनि भनिन्छ, एउटा मात्र एउटा भएको बुझाउने, अद्वितीय तोकेर बुझाउने। राम, सीता, मुना, मदन, कमल भनेकै चाहिँ व्यक्ति विशेष तोकिएको भयो। रामायण, महाभारत, मुन्दुम, बाइबल यी अर्को दुइटा छँदै छैन, अद्वितीय हुन्, एउटा तोकिएको हुन् यी सबै। त्रिपिटक पनि एउटा छ, अनि पोखरा, काशी, काठमाडौँ, काशीकोट भन्ने यी पनि ठाउँ चाहिँ तोकिएको एउटा विशेष हो, एउटा। अनि फेवा, रारा, बेगनास भन्ने चाहिँ ताल एउटा है, फेवा ताल, रारा ताल, बेगनास ताल भनेको नि एउटा विशेष तोकिएको भयो। सगरमाथा पनि एउटै भयो, अद्वितीय भयो। त्रिशुली, गण्डकी, तालबाराई यी त्रिशुली गण्डकी पनि एउटा भने, एउटा नदी तोकिएको नदी जुन अद्वितीय भयो, अर्को छैन। तालवाराई, मुक्तिनाथ भन्ने पनि भने मन्दिर भयो, यस्ता मन्दिरहरू पनि छन् तोकिएका, धेरै हुन्छन् छन्। अनि सूर्य, चन्द्रमा भन्ने पनि एउटै भयो। अनि पृथ्वी, दसैँ तिहार भन्ने चाड पनि
एउटा नै हो अर्को हुँदैन त्यसैले तोकिएका अद्वितीय एउटा विशेषलाई बुझाउने व्यक्ति विशेष तोकेर बुझाउने शब्दहरू त्यस्ता व्यक्तिवाचक नाम ल हेरौँ परिभाषा कुनै एउटा तोकिएको व्यक्ति वस्तु अथवा ठाउँ विशेषलाई बुझाउने शब्द नै व्यक्तिवाचक नाम हो मैले भनिसकेँ तोकिएको व्यक्ति वस्तु अथवा ठाउँ विशेषलाई बुझाउने शब्द नै के रहेछ त व्यक्तिवाचक नाम रहेछ त्यस भए अर्को जातिवाचक नाम जातिवाचक नाम भनेको के हो हेरौँ है त मानिस गाई भैँसी चरा रुख पानी के भन्छ रुख नदी पहाड अनि हिमाल ताल पोखरी कापी कलम किताब टोपी जुत्ता काग चिल टेबल कुर्सी घर दराज मन्दिर बाहुन बाहुन छेत्री शिक्षक कवि नेता विद्यार्थी आदि यी कुनै एउटा जात अथवा वर्ग विशेषलाई बुझाउने शब्द हुन् अघि व्यक्तिमा तोकिएको एउटा भनेका थियौँ भने अहिले यहाँ चाहिँ यो सबैलाई समेट्ने जात वर्ग विशेषको यहाँ मानिस भन्ने एउटा जात विशेषको गाई अन्तर्गत पनि धेरै प्रजातिका गाईहरू पर्छन् भैँसी त्यस्तै भयो चरा भनेर सम्बोधन गर्ने एउटा जात वर्ग भयो यो अन्तर्गत चराहरू धेरै चराहरू हुन्छन् रुखहरू रुख पनि कति धेरै थरीका नाम हुन्छन् नदी त्यस्तै भयो पहाड पनि पहाड सबै पहाडलाई समेट्ने जात विशेषमा पहाड पर्यो होइन हिमाल भन्ने शब्द यहाँ पर्यो जस्तै शर्मा था अन्नपूर्ण धवलागिरी भन्दाखेरि तोकिएको एउटा हुन्थ्यो उहाँ के व्यक्तिमा पर्यो भने यहाँ चाहिँ हिमाल चाहिँ के भयो त जातिमा पर्यो सबैलाई समेट्ने त्यो चाहिँ जात विशेष वर्ग एउटा वर्गलाई समेट्छ यो ताल भनेर नि यहाँ चाहिँ ताल शब्दले जाति जातिवाचकमा समेट्ने यसो भनौँ जातिवाचक नाम भयो ताल त धेरै छन् नि ताल ताल बेगनाथ ताल तितिलेचो ताल होइन त ती तोकिएका फेरि व्यक्तिमा पर्छन् ताल भन्ने शब्द सबैलाई बुझाउने शब्द वर्ग विशेषलाई बुझाउने शब्द फेरि यहाँ जातिमा पर्यो पोखरी कापी कलम किताब टोपी आदि यसरी चाहिँ जाति विशेषलाई बुझाउने शब्द के भयो त जातिवाचक नाम भयो ल छोटो परिभाषा हेरौँ है त एउटै प्रकार वा जातका व्यक्तिलाई बुझाउँछ वस्तुलाई बुझाउँछ ठाउँलाई बुझाउनु बुझाउँछ भने त्यस्ता शब्दलाई हामी के भन्छौँ त जातिवाचक नाम भन्छौँ त्यसो भए अर्को समूहवाचक समूहवाचक भनेको के हो त भन्दाखेरि हेरौँ त हुल बथान धेरैलाई बुझाउने जन्ती धेरै मान्छे हुन्छ सभा सम्मेलनमा धेरै हुन्छ जुलुसमा धेरै हुन्छ फौज लाइन तातीमा धेरै हुन्छन् पल्टनगण जन्ती भन्दाखेरि धेरै हुन्छन् बथान बगाल हार माला रास थुप्रो गुच्छा घरी घारी टौवा जमात मलामी जुलुस परिवार समाज लस्कर घारी सुले झुप्पो मुठो टौवा दर्जन यी सबै शब्दहरूले चाहिँ धेरैलाई बुझाउँछ धेरैलाई बुझाउने शब्द नै समूहलाई बुझाउने शब्द धेरैलाई बुझाउने शब्द नै के हो त समूहवाचक नाम परिभाषा हेरौँ कुनै पनि व्यक्ति वा वस्तुको समूहलाई बुझाउने शब्द नै समूहवाचक नाम हो व्यक्ति वा वस्तुको समूहलाई बुझाउने शब्द नै के रहेछ समूहवाचक नाम रहेछ र अर्को द्रव्यवाचक नाम द्रव्य द्रव्य पदार्थलाई बुझाउने ल हेरौँ त धान चामल गहुँ मकै चिनी दालचिनी पानी असिना तेल दुध दही हिउँ माटो अक्सिजन हावा ग्यास सुन चाँदी फलाम हिरा काठ नुन दाउरा औषधि रक्सी बादल कुहिरो सेनिटाइजर यस्तै आदि शब्दहरू चाहिँ के हुन् त भन्दाखेरि द्रव्य अथवा पदार्थ हुन् ठोस तरल र ग्यास पदार्थ छन् ठोस तरल र ग्यास पदार्थ जसको मापन किलो लिटर र मिटरले गरिन्छ भने ती सबै किलो लिटर र मिटरले मापन गरिने सबै ती पदार्थहरू द्रव्यहरू सबै के हुन् त भन्दा द्रव्यवाचक नाम हेरौँ त परिभाषा नाप वा तौल भएका ठोस तरल र ग्यास बुझाउने शब्द नै द्रव्यवाचक नाम क्लियर छ होइन त सजिलो छ ल नबुझ्ने भन्ने कुरै छैन ल अब भाववाचक नामतिर जाउँ भावना विशेष अनुभूतिमूलक विशेष शब्दहरू दया माया घृणा ममता स्नेह सुख दुःख साहस रिस आवेग पीडा डाहा जाडो गर्मी मित्रता धैर्यता तिरस्कार घृणा पढाइ लेखाइ बसाई हँसाई मानवता खुसी शिव सामर्थ्य पौरख कमाई विद्या बुद्धि धर्म पाप सहयोग विश्वास माधुर्य शौर्य शौर्य र यो शौर्य यो बहादुरी सुरोपन र यो शौर्य भनेको चाहिँ सूर्यको ताप ल ज्ञान यी आदि शब्दहरू भाव विशेष भावनालाई अनुभूतिलाई बुझाउने शब्दहरू परिभाषातिर जाउँ कुनै पनि व्यक्ति वा वस्तुको गुण धर्म दशा मनोदशा अथवा व्यवहार मानसिक व्यवहारका कुराहरू बुझाउने शब्द नै भाववाचक नाम हो अमूर्त भाव विशेषलाई बुझाउने शब्द गुण धर्म विशेषता हुनसक्छ दशा मनोदशाका कुरा हुन सक्छन् मानसिक सोचाइका कुराहरू हुन सक्छन् हो यस्ता शब्दहरू के रहेछन् त भाववाचक नाम रहेछ ल
भाई बहनी आज को भिडियो कस्तो लाग्यो त अवश्य पनि यस भिडियोले तपाईको व्याकरण अध्ययनलाई सहज बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। अर्को भिडियोमा म सर्वनामको चर्चा गर्ने नै छु। तपाईहरुले यस भिडियोलाई लाइक कमेन्ट शेयर र यसमा हाम्रो नेपाली भन्ने च्यानल छ यो मैले तयार गरेको हाम्रो नेपाली च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला है। आजलाई यति नै धन्यवाद।